हेलो गाइज नमस्ते अनि फेबुलाई स्वागत छ हजुरहरूलाई फेरि पनि विनोद ग्याबा ब्लगमा। र गाइज आज चाहिँ म है यहाँ तल क्यान्टिन जाँदैछु, है क्यान्टिन जाँदैछु हामी आगो आएछु। म यहाँबाट जाँदैछु र तल चाहिँ मेरो मिसेस र मेरो नानी पनि आज रिसिभ गर्नु गइरहेको छु। तल क्यान्टिनमा आउँछ तिनीहरू, है त्यहीँबाट म रिसिभ गरेर लिएर आउने सँगै साथमा। र गाइज है के कसो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु बाटोमा, र हजुर मेरो भिडियोको साथमा बनिरहनु होला। किप अन वाचिङ गाइज, कस्तो गर ल क्यान्टिन गराउँछु ल, आमा र नानालाई पनि लिएर आउँछु नि ल। सारा पर गएर बसे त्यसलाई थाहा भएछु नि, अब जहिले मलाई लाँदैन भनेर बस्दा भन्नु ल, अहिले आउँछु। र गाइज है म चाहिँ अहिले फाइनली स्वरमा आइसकेँ, यहाँ गएको तयारी भएर बसिराख्नु छ गाडी वेट गरेर। दादा लु जाउँ, हाल दिन चाहिँ लागेको हामी है सिलगढी क्यान्टिन। ए कोको ए जा, ए कोको यहीँ जाला, यहीँ जा, लियो छोडिराखेको त भाइ, लियो लियो तल छोडिराखेको है यहाँ। तँ पनि बस् ल यहीँ बस्नु, तँ पनि नजा बिच्चामा गरममा, किन यहीँ बस्नु रुमभित्र बसिरहे ल। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आसु है। हेलो आसु, गुड मर्निङ, ठिकठाक हुनुहुन्छ, रेडी? यहाँ दिदी, यहाँ दिदी भर्खर उठ्नुहुँदैछ अरे, हो तयारी भइसक्यो खै दादा? यस समय मिरिकको वेदर एकदमै दामी छ गाइज है। आज चाहिँ घाम टन्टलापुर लागिरहेको छ हो, दामी भइरहेको छ। मेरो साथीको अगाडि हिँड्यो अब सिलगढी हो। बस हजुर एकदम ठिकठाक ओह्रालो लागेको आम आगो है, रेडी भयो हामी। दादा दादा हेलो दादा, आइ गरिदिनु चाहिँ रेडी भयो अब जा बाङ्गे क्यान्टिन गरेर गरममा है के कसो हुन्छ। आज घाम त दामी छ होला। अहिले चाहिँ हामी क्यान्टिन तर्फ लागेको, क्यान्टिन बाङ्गे एकदम खिड्की चाहिन्छ। ए गोको ए मलाई खिड्की चाहियो, ए यहाँ हो त्यो त यता आउँछ त दिन है बाङ्गे होइन पर क्यान्टिन, क्यान्टिन हो भने किन ओर दोर गर्नु होइन। यहाँ होइन, यहाँ हाम्रो अब मिरिकमा बाङ्गे त के अब हामी त दुई तिन घन्टाको लागि त हो, तर यहाँ कस्तो भइरहेको थियो अन्त है अनि नेपाल अन्तु डाँडा एक समयको भूकम्पको एपिसेन्टर है अन्तु डाँडा भनेर क्या। ओए गरिस भाइ लिएर अहिले चाहिँ हामी घैयाबारीको माथि डाँडामा आइरहेको छौँ। म चाहिँ जाने ओह्रालो मलाई भएर जस्तो भयो, तर बाङ्गेमा चाहिँ जोड गरम होला आज। अँ त्यही त, अहिले कति 8 त बज्यो है। अम्बो बेसेपको गाडी, अम्बो पत्ता है बस गाइस। फाइनली है यहाँ तल दुधे बाङ्गेको बजारको साइड मेन रोडमा आइपुग्यौँ है। अब यहाँनिर अब आएर चाहिँ अब सपिङ हल्का गरेर चाहिँ क्यान्टिनतर्फ लाग्ने हो। अहिले वेदर ठिक्कै छ हो, अहिले वेदर ठिक्कै छ है। अहिले एकछिनमा सानो गरम हुँदैन यहाँ।
बाङ्गे त सुरुमा त भएको होला, आफ्नै प्याज छानु सुरु भइहाल्यो हो, प्याजको यो ढेर हो। गाजी मासु पनि आगोले छान्दैछ, बहिनी पनि आइपुगिहाल्यो, आइपुगेपछि फाइनली है दुईजना आमा छोरी सिलगढीबाट आउनुभयो। उडी उडी हराएको छ त हौ दुईजना त, के हो अन्त? ल गरम भयो, शीतल कस्तो शीतल रहेछ को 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 लागि। हेलो विशेष है, कस्तो छ अन्त सुजुन नाना? के छ अन्त कुल कुल भएर आएछ त अन्त, कुल कुल भएर तपाईँ चाहिँ फाइनल यिनीहरू चाहिँ यहाँ आइपुग्यो नानीहरू है। खानाको कल आउँदैछु, एक दुईवटा सामान गऱ्यो त्यहाँदेखि मिरिक ब्याग मिरिक नचिङ के भयो गरम भयो जङ्गल मछली हड्डी गरम पुरा अहिले बाङ्गेको गरम यहाँनिर कुन चाहिँ शीतल यो रुखले साह्रो राम्रो शीतल दिँदो रहेछ नि आमा, पुरा गरम छ यहाँनिर हो। गाइस है अहिले चाहिँ सरसामान सबै भइसक्यो, अहिले त सरसामान सबै भइसकिसक्यो है, अब मिलाइजुलाइ गर्दछ यहाँ है बहिनी र आगोले हो मजाले त्यहाँदेखि अब चाहिँ के भयो अरे कसलाई फोटो यसलाई खिच्दैन को रिया हो यो फुल चाहिँ साह्रै दामी फुलेको रहेछ हौ, के फुल होला यसको नाम? ओफ गरम गर्मी गाइस आज चाहिँ मौसम एकदमै क्लियर है, दामी निक्लेको रहेछ यहाँनिर आज चाहिँ, यो माथि भिपुर नै यो घैयाबारीको टप हो, यो रोडहरू सिलगढी जाने रोडहरू मजाले गाडीहरू आएको देख्दैछ है। आज चाहिँ एकदमै राम्रो वेदर, एकदम क्लियर छ मौसमहरू, एकदमै भिजहरू एकदमै राम्रो क्लियर छ आजको टुरिस्टहरूको आगमन है धेरै रहेछ है, यहाँनिर राखेर सबले इन्जोय गरिरहेको छ है, त्यहाँ माथिहरूको भेटमा पनि बसिरहेछ है, एकदम सबजना चिसो चिसो चिजहरूको आनन्द लिनलाई सबजना उँभो चढिरहेको छ है, यिनीहरू बाइकहरूमा आएको रहेछ। आमामा आजको वेदर चाहिँ जुलुम छ है, मिरिक टिङलिङ भ्यू। अरे के हो त एकान आसो न सब अति सुन्दर, अति सुन्दर भ्यू आजको र गाइस आजको भिडियो चाहिँ मेरो यति नै थियो है। आज हामी खास गरेर आर्मी क्यान्टिन गएको, तर क्यान्टिन चाहिँ आज बन्द रहेछ, क्यान्टिन सर्दै रहेछ यता क्यान्टिनमा, त्यसले गर्दाखेरि हामी क्यान्टिन गएन, बाङ्गे हाट गरेर हामी फर्क्यौँ। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु, नबोल्दिनु होला, हजुरहरू खुसी रहनु होला, सुस्वस्थ रहनु होला, मस्त रहनु होला। टिल देन स्टे ट्युन्ड फर माई नेक्स्ट भिडियो गाइस, बाई बाई।